Entrepreneurship series part 2 मैले 2017 मा आफ्नो फर्स्ट बिजनेस सुरु गरेको थिएँ अनलाइन फुड डेलिभरी कम्पनी। त्यो बेलामा म लाजिमपाटमा एउटा आईटी फर्ममा काम गर्थेँ र मेरो स्यालेरी थियो 15,000। लाजिमपाट एरियामा पहिलो कुरा रेस्टुरेन्टहरू एकदमै एक्सपेन्सिभ हुन्थ्यो र सस्तो ठाउँमा खाजा खान जाँदा एकदमै अनहाइजेनिक हुन्थ्यो। सो आई थट कि यो एउटा मेजर प्रब्लम हो र केही समय रिसर्च गरिसकेपछि मैले स्टार्ट गरेँ अनलाइन फुड डेलिभरी कम्पनी। इन्भेस्टमेन्ट गर्नको लागि पैसा खासै थिएन, त्यही भएर एउटा सानो फ्ल्याट लिएँ, किचन सेटअप गरेँ, डेलिभरी ब्याग्स किने र एउटा कुक र एउटा डेलिभरी बोय हायर गरे। र त्यति बेलासम्म मैले मेरो जब पनि छोडिसकेको थिएँ। ओपनिङको दिनमा मैले 54 वटा अर्डर्स डेलिभर गरे र एक दिन यस्तो पनि थियो जुन बेला मैले 108 वटा अर्डर्स पनि डेलिभर गरेको थिएँ। जति पैसा एज रेभेन्यू आउँछ त्यो सबै पैसालाई मैले मेरो पर्सनल एक्सपेन्स र यतापट्टि कम्पनीको एक्सपेन्समा युज गरिरहेको थिएँ। तर बिस्तारै एउटा पोइन्ट अफ टाइम आयो जुन बेला अर्डर्स आउन कम्प्लिटली ठप्प भयो। हार्डली दिनको 2-3 अर्डर्स मात्रै आउँथ्यो। त्यो बेलामा मैले एउटा राम्रो लेसन पाएँ जुन म तपाईलाई पार्ट 3 मा शेयर गर्नेछु।